न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। कम्मर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउने छौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। सिंहदरबारको लिफ्टमा प्रधानमन्त्री दाहाल र एकीकृत समाजवादीका अध्यक्ष नेपाल सञ्चारकर्मीको एम्बुसमा। दाहाल देखिए हर्षित, नेपालले भने सहमति जुट्दैछ। नेकपा एमाले र माओवादी केन्द्रबीच दूरी बढेको संकेत। एमाले अध्यक्ष ओलीद्वारा जनयुद्ध दिवस मनाएको भन्दै सरकारको आलोचना। चक्रपथको दोस्रो खण्डको विस्तारका लागि पहल थालियो। विस्तारमा 3 वर्षदेखि विलम्ब भएपछि सरकारसहित सरकारवाला पक्षद्वारा निर्माणमा सामूहिक प्रतिबद्धता जाहेर। गाँजालाई वैधानिकता प्रदान गर्नुपर्ने माग बुलन्द बन्दै। औषधीय गुणले भरिपूर्ण गाँजालाई वैधता दिए आम नागरिकको आर्थिक अवस्थामा सुधार हुने दावी। र युएईमा हुने विश्वकप लिग 2 को त्रिकोणात्मक श्रृङ्खलाका लागि सन्दीप लामिछाने टोलीमा परेनन्। कानूनी अडचनका कारण क्यानले जोखिम नउठाएको अनुमान। राष्ट्रपतिको निर्वाचनलाई लिएर राजनीतिक दलहरू व्यस्त छन्। अन्य दिन झै बिहिबार पनि नेताहरूको दिनचर्या व्यस्त रह्यो। सहमतिमा पुग्न दलहरू प्रयासरत छन्। सबै दलहरूको आआफ्नै स्वार्थ हुँदा पनि दलहरूबीच सहमति हुन सकस भइरहेको छ। फागुन 13 गते राष्ट्रपतिका लागि उम्मेद्वार मनोनयन गर्नुपर्ने दिन भएकाले दलहरूले यसबेला सहमति जुटाइसक्नुपर्ने हो। तर सहमति जुट्न दलहरूले 13 गते नै पुर्याउने सम्भावना पनि देखिँदो छ। किन सहमति हुन सकिरहेको छैन, के कस्ता कुराले सहमतिमा बाधा उत्पन्न गराइरहेको छ र राष्ट्रपतिको आगामी निर्वाचनले नेपालको राजनीतिमा पुनः नयाँ समीकरण बन्ने सम्भावना छ त? यही विषयमा जानकारी दिन हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ सहकर्मी ऋषि खतिवडा। ऋषि, राष्ट्रपति निर्वाचनका लागि दलहरूले उम्मेद्वारमा सहमति जुटाउन सकिरहेका छैनन्। सहमति जुटाउन किन ढिलाइ भइरहेको होला त? यति बेला देशको राजनीति राष्ट्रपतिमय बनेको छ। राष्ट्रपति निर्वाचनको मिति नजिकै गर्दा देशको 5 वर्षका लागि राष्ट्रपति को निर्वाचित हुन्छ भन्ने विषय चौतर्फी चासोको विषय बनिरहेको छ। र आज दिनभरकै कुराकानी गर्ने हो भने पनि राष्ट्रपति मनोनयनका लागि उम्मेदवार छनौट गर्नका लागि दलहरूले दिनभर दौडधुपमा लागे। उनीहरू विशेष गरी नेकपा माओवादी केन्द्रको यसमा सक्रियता अझ धेरै रहेको छ। पुस 10 गते भएको सहमति अनुसार विशेष गरी पुस 10 गते नेकपा एमाले राष्ट्रपति पाउने भन्ने विषय उल्लेख गरिएको थियो उक्त सहमति। तर उक्त सहमति के थियो भन्ने विषय बाहिर आएको छैन। तर पनि त्यति बेला भएको एउटा भद्र सहमति अनुसार काङ्ग्रेसलाई प्रतिपक्षमा पुर्याइसकेपछि एमाले राष्ट्रपति र सभामुख पाउने विषय त्यति बेलै दलहरूबीच सहमति भएको थियो र सहमति अनुसार नेकपा एमालेलाई दिनुपर्ने भन्ने विषय उल्लेख गरिएको थियो भनेर बताइन्छ। यद्यपि सहमति कसरी भएका थिए, के विषयमा सहमति भएको थियो, शक्ति सन्तुलन र सत्ता भागबण्डा कसरी भएको थियो भन्ने विषय दलहरूले खुलाएका छैनन्। नखुलाउँदा यस विषयको अन्योन्यता एकतर्फ छ नै, अर्कोतर्फ भने उक्त सहमति अथवा उक्त भद्र सहमति अहिले नेकपा माओवादी तोड्ने वातावरणमा पुगेको छ भन्ने पनि विषय उल्लेख हुँदै आएको छ। यो विषयमा चर्चा भइरहन्छ। र आजकै कुराकानी गर्ने हो भने पनि माओवादीले विभिन्न राजनीतिक दलहरूबीच पटक बैठक बस्यो। अहिले पनि एउटा बैठक जारी रहेको छ। विशेष गरी जसपा, नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी बीच अहिले पनि सिंहदरबारमा बैठक जारी रहेको छ। राष्ट्रपति निर्वाचनका लागि
को उम्मेदवार बन्ने भन्ने विषय दलहरू निर्णयमा नपुग्दाखेरि यो बैठक जारी रहेको हो र अहिलेको यो बैठक विशेष गरी राष्ट्रपति एकीकृत समाजवादीले दाबी गरिरहँदा यसमा काङ्ग्रेसको तर्फबाट राष्ट्रपति निर्वाचन हुनुपर्छ भन्ने एउटा मान्यताका साथ र शक्ति सन्तुलनमा नै समानता आउँछ भन्ने विषयका साथ अहिले माओवादी केन्द्रले राष्ट्रपति काङ्ग्रेसलाई दिन चाहेको छ। तर एकीकृत समाजवादीलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिको मोह जगाएपछि अझै नेकपा एकीकृत समाजवादी अहिले हौसिएको देखिन्छ। त्यसैले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल पटक पटक भेट गरिरहेका छन् र अहिले बैठक जारी रहेको हो। यता जसपाकै कुराकानी गर्ने हो भने जसपाले उपराष्ट्रपति पाउन सक्छु कि भन्ने पनि आश पालेको देख्न सकिन्छ र उपेन्द्र यादव जो पार्टी अध्यक्ष रहेका छन् उनले पनि जसपाको तर्फबाट उपराष्ट्रपति हुनुपर्ने माग दाबी गरिरहेका छन् र आइतबार यसअघि भएको 2 दिन अगाडि भएको र पुष्पकमल दाहाल र लोसपाका नेताहरू बीचको भेट पनि एक तरिकाको भन्ने हो भने त्यसमा पनि लोसपाका नेता विशेष गरी अध्यक्षकै रूपमा रहेका महन्त ठाकुरले आफूले राष्ट्रपति पाउनुपर्ने र प्रचण्डले भन्दै आएका राष्ट्रिय सहमतिको पात्र आफू भएको भनेर उनले त्यस बीचको बैठकमा अथवा उनीहरू दुई बीचको बैठकमा सोमबार भएको बैठकमा उनीहरूले आफ्नो एजेन्डा प्रष्ट रूपले राखेका थिए। यसले गर्दा राष्ट्रपतिमा मोह जागाउनेहरू प्रशस्तै मात्रामा रहेको देख्न सकिन्छ र एकातर्फ काङ्ग्रेसकै कुरा गर्ने हो भने काङ्ग्रेसका तर्फबाट अहिले विशेष गरी 2 पात्र चर्चामा रहेका छन्। काङ्ग्रेसको तर्फबाट विगतका दिनदेखि नै चर्चामा रहेका र आफ्नो मोहलाई उग्र रूपमा राखिरहेका अग्रस्थानमा राखिरहेका चन्द्र पौडेलले राष्ट्रपतिको आफ्नो महत्त्वाकांक्षालाई छोडेका छैनन्। त्यसमा देउवा सकारात्मक छन् भन्ने विषय पनि आइरहेको छ। यता कृष्णप्रसाद सिटौलाको नाम पनि पटक पटक आइरहन्छ। पछिल्ला दिनहरूमा उनको नाम झनै बढी चर्चामा छ। काङ्ग्रेस वृत्तभित्र रामचन्द्र पौडेललाई सहयोग गर्ने एउटा पक्ष जन्मिएको छ र अर्को त्यसमै विपक्ष अथवा भनौँ कृष्णप्रसाद सिटौलालाई राष्ट्रपति निर्वाचन गर्नुपर्छ भन्ने पनि नाम उठिरहेको छ। यसमा माओवादी केन्द्रको पनि अलिकति भूमिका कस्तो रहन्छ भन्ने विषय आइरहेको छ र राष्ट्रपति निर्वाचनका लागि कृष्ण सिटौलालाई नेकपा माओवादी केन्द्रले अझै बढी चासोपूर्वक अथवा उनी व्यक्ति आइदिए हुन्थ्यो भनेर पनि चाहेको जस्तो देख्न सकिन्छ। किनभने प्रचण्डको पछिल्ला केही भाषणहरू सुन्ने हो भने उनका मन्तव्य हेर्ने हो भने 12 बुँदे सहमतिका आधारमा राष्ट्रपति चयन गर्नुपर्छ र त्यही पात्र राष्ट्रिय सहमतिको पात्र हुन सक्छ भनेर भनिरहेका छन्। यसको मतलब के हुनु आइपुग्दा माओवादीलाई यो मूलधारको राजनीतिमा ल्याउनका लागि कृष्णप्रसाद सिटौलाले जुन भूमिका निर्वाह गरेका छन् त्यो भूमिका निर्वाह गर्नका लागि गिरिजाप्रसाद कोइराला पछिका अर्का महत्त्वपूर्ण पात्र र विश्वासिला पात्रका रूपमा कृष्णप्रसाद सिटौलालाई माओवादीले लिएको छ र बाँकी रहेका विभिन्न शान्ति प्रक्रियाका कामहरू टुङ्ग्याउनका लागि कृष्णप्रसाद सिटौला उपयुक्त पात्र हुन् र आफूले चाहे अनुसार एउटा कम्फर्टेबल राष्ट्रपतिको रूपमा कृष्णप्रसाद सिटौलालाई माओवादीले देखेको छ भनेर विभिन्न राजनीतिक वृत्तमा चर्चा भइरहन्छ। यसले गर्दा राष्ट्रपति निर्वाचन अहिलेको परिवेशमा एमालेको हातबाट फुत्किँदै काङ्ग्रेसतर्फ मोडिएको छ र यो फाइदा अझै साना दलका नेताहरूले पाउन सक्ने पनि सम्भावना उत्तिकै रहेको देख्न सकिन्छ प्रेजना। र दलहरू विदेशी शक्ति केन्द्रहरूको चासो र दबावमा परेर सहमतिमा समय लागेको हो भन्ने चर्चा पनि चुलिन थालेको छ। यसमा चाहिँ कतिको सम्भावना देख्नुहुन्छ? विशेष गरी सबैभन्दा चासो र चर्चामा रहने र अलिकति दलहरूलाई प्रश्न उठाउनु पर्ने र चिन्ताको विषय पनि यही रहेको देख्न सकिन्छ प्रेजना। किनभने राजनीतिक दलहरू आफ्नो निर्णय आफै गर्न नसक्ने र विदेशीहरूको मात्रै भर पर्ने अथवा विदेशीहरूको पनि त्यही प्रकारका कुराहरू आइरहँदा यसले देशका राजनीतिक दलहरूको निर्णायक क्षमता कमजोर भएको अनुभूति हुन्छ नै। अघिल्ला दिन अथवा 3 दिन अघिको कुराकानी गर्ने हो भने उनले आफ्नो ट्विटमा नेपालका 4 जना विभिन्न गैर राजनीतिक व्यक्तिहरूको नाम लिए। राष्ट्रपति बनाउँदा उपयुक्त हुन्छ भन्ने उनको आशय थियो। त्यस लगत्तै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले पनि आफ्नो भेट तीव्र बनाएका छन्। राजनीतिक भेट तीव्र उनको त्यसअघि हेर्ने हो भने विनय मोहन कत्रा जो भारतीय विदेश सचिव रहेका छन् उनी कत्राले पनि नेपाल आएर राष्ट्रिय सहमतिमा सरकार निर्माण गर्नुपर्छ भन्ने उनको अभिव्यक्ति रहेको थियो। यसले गर्दा विशेष गरी नेपालको राष्ट्रपति निर्वाचनका लागि भारतको चासो अत्याधिक रहेको देखिन्छ।
यो चासोका बीचमा चीनको पनि उत्तिकै सक्रियता, विदेशीहरूको विशेष गरी युरोपियन युनियन र अमेरिकी पनि चासो, आफ्नो आफ्नो प्रकारको चासो छ। आफ्नो आफ्नो महत्त्वाकांक्षाका अथवा आफ्नो आफ्नो जुन नीति नेपालमा लागू गर्न सकिन्छ ती अनुसारका आफ्नो स्वार्थ अनुसारका राष्ट्रपति आइदिए हुन्थ्यो भन्ने कुरा विगतका विभिन्न घटनाक्रमले अहिले आवश्यक महसुस भएर त्यही अनुसारको पात्रहरू नेपालमा राष्ट्रपति भइदिए हुन्थ्यो भन्ने चाहने प्रशस्तै छन्। त्यसैले विदेशीको चासो यति बेला राष्ट्रपति निर्वाचनका लागि बढे भित्र नाम दर्ता गराइसक्नुपर्ने हुँदा विशेष गरी केही दिन मात्र बाँकी रहेको कारण दलले टुङ्गाउनै पर्नेछ। यसमा राजनीतिक दलहरूको सक्रियता कति रहन्छ यसमा भर रहन्छ। आफ्नो निर्णयको अधिकार आफैले लिनुको कुनै विकल्प छैन। विदेशीले यसरी पटक पटक आएर नेपालको सार्वभौम मुलुकमा आएर यसरी हस्तक्षेप गर्नु भने सही विषय नहुन सक्छ। यसमा राजनीतिक व्यक्तिहरू आफै जिम्मेवार रहन पर्ने देखिन्छ। प्रेजिना, हस्, जानकारीका लागि धन्यवाद ऋषि। अब बाँकी रिपोर्ट। मुलुकको राजनीतिक अवस्था यति छिटो विकसित भइरहेको छ कि प्रत्येक पल नयाँ घटनाले ठाउँ लिइरहेका छन्। राष्ट्रपति निर्वाचनका कारण दलहरू बेफुर्सदी बन्दा नेताहरूको निन्द्रा र चैन सबै हराएको छ। प्रत्येक पलको खबर दिनु सञ्चारकर्मीको दायित्व पनि हो। यही कारण सञ्चारकर्मी पनि बेफुर्सदी बनेका छन्। उनीहरूले नेताहरूलाई कुनै पनि ठाउँमा छाडेका छैनन्। बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सिंहदरबारको लिफ्टमा भेटिँदा सञ्चारकर्मीका लागि बाइट र प्रतिक्रिया लिने उत्तम अवसर बन्यो। एक रिपोर्ट। राष्ट्रपति निर्वाचनका लागि सहमति जुटाउन दलहरू निर्णायक वार्तामा जुटेका छन्। यद्यपि बिहिबार साँझसम्म त्यस्तो कुनै औपचारिक सहमति दलहरूबीच जुटिसकेको छैन। नेताहरूको दौडादौड छ, असिन पसिन बनेका छन् उनीहरू। यही क्रममा बाक्लो भेटघाट गर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि पर्छन्। उनीहरूबीच भेट नभएको दिन मात्र होइन, घण्टामा जोड्नुपर्ने अवस्था आएको छ। बुधबार मात्र 4 पटक भेटेका उनीहरू बिहिबार पनि सिंहदरबारमा लामो समय छलफलमा जुटे। सिंहदरबारको विशेष कक्षमा छलफलमा जुटेका उनीहरूले लिफ्ट पर्खदा सञ्चारकर्मीका लागि प्रतिक्रिया लिने उत्तम अवसर बन्यो। प्रधानमन्त्री दाहाल छोरी गंगालाई लिफ्टमा सँगै लान केही समय पर्खदा सञ्चारकर्मीको घेरामा परिहाले। उनले सहमतिको बारेमा प्रश्न जवाफ दिन नमाने पनि उनको अनुहारमा छाएको हर्षले भने ठूलै सहमति भइसकेको संकेत प्रष्ट रूपमा देखिन्थ्यो। भइहाल्छ नि, 13 गते त टुकिहाल्छ नि। तै पनि अब पुरानो गठबन्धन बिउति लागेको होइन, अहिले फाइनल छैन। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने सधैँ जस्तो स्वाभाविक रूपमा गम्भीर मुद्रामा देखिएका थिए। उनले राष्ट्रपति को बन्छ भन्ने प्रश्नमा व्यक्ति गौण हुने भन्दै सहमति र राष्ट्र ठूलो विषय भएको बताए। नेपालले केही समय लिफ्ट पर्खनु परेकाले नचाहेर पनि उनले लामै प्रतिक्रिया दिए। अनेक अप्सन्सहरू छन् हाम्रा सामुमा। ती अप्सन्सहरूमध्ये बेस्ट अप्सन के हुन्छ, जुन अप्सनले देशको राजनीतिलाई ठिक दिशामा लान सक्छ र देशको चाहिँ अब संविधानलाई जोगाउन, राष्ट्रियतालाई बचाउन भूमिका खेल्छ, त्यही अप्सनमा जानुपर्छ। त्यसो हुनाले यहाँ कसले पाउने, कुन व्यक्तिले पाउने, कुन पार्टीले पाउने भन्नुभन्दा पनि कसरी यो देशको समस्यालाई हामीले सम्बोधन गर्ने भन्ने कुरा। दाहाल र नेपाल बीचको छलफलमा पुरानो गठबन्धन बिउत्याउने विषयमा नै गम्भीर छलफल भएको थियो। विशेष गरी अध्यक्ष नेपालले प्रधानमन्त्री दाहाललाई पुरानो गठबन्धन बिउताएर जान सुझाव दिएका छन्। नेताद्वय दाहाल र नेपाल बीचको छलफलमा उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ, एकीकृत समाजवादीका नेता घनश्याम भुसाल समेत सहभागी थिए। नेकपा माओवादी केन्द्रसँग बढेको दूरीको संकेत गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फागुन 1 गते सरकारले जनयुद्ध दिवस मनाएको प्रति सरकारको आलोचना गरेका छन्। बिहिबार जन्मदिनको अवसर पारेर निजी निवास बालकोटमा आयोजना गरिएको विश्व शान्ति प्रार्थना पुस्तकको विमोचन र आफ्नो जन्मदिनमा शुभकामना दिन आएकालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले हिंसा दिवसलाई राष्ट्रिय दिवस भनेर मनाउनु दुःखद भएको बताए। जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस भनेर मनाउने निर्णय गर्दै त्यसलाई क्यालेन्डरमा नै समेट्नु झनै दुःखद भएको पनि ओलीको भनाइ थियो। अहिलेकै सरकारले पनि हिंसा दिवसलाई राष्ट्रिय दिवस भनेर मनाएर
त्यसलाई फेरिदेखि राष्ट्रिय दिवस मनाउने भनेर क्यालेन्डरमा राख्ने समेत दुःखद निर्णय गर्यो। त्यसले हिंसाको मानसिकता, हिंसाप्रति गर्व गर्ने प्रवृत्ति नछुटेको देखिन्छ, जुन कुरो चाहिँ सही होइन। अध्यक्ष ओलीले हिंसाको बाटो छोडेर शान्ति प्रक्रियामा आइसकेपछि किन फेरि हिंसाको महिमा मण्डन गरेको भन्दै आपत्ति समेत जनाए। सरकारले निर्णय गरेको बेला कुनै प्रतिक्रिया नदिएका उनले 11 दिनपछि आएर आलोचना गर्नुमा एमाले र माओवादी केन्द्रबीच दूरी बढेको प्रश्न पारेको छ। राष्ट्रपति पदका लागि दलका नेताहरूको दौडधुप अत्यधिक बढेको छ। यो समयमा राष्ट्रपति को बन्ला भन्ने चासो आम जनमानसमा पनि छ। सामाजिक सञ्जालमा पनि राष्ट्रपतिका लागि नेताहरूको खेल तथा कस्तो राष्ट्रपति बन्नुपर्छ भन्ने विषयमा विभिन्न मतहरू प्रकट भइरहेका छन्। राष्ट्रपतिको पद तथा यसै विषयमा सामाजिक सञ्जालमा प्रस्तुत भएका विचार तथा मतहरू अबको क्रममा। नेपाली कांग्रेसका महामन्त्री विश्व प्रकाश शर्मा लेख्छन्, सभापतिलाई राष्ट्रपति बनाएर वरिष्ठ नेतालाई संसदीय दलको नेता, उपसभापतिलाई कार्यवाहक दलीय दृष्टिले मेरो प्रस्ताव उचित, तर कार्यकारी बनिसकेका कसैलाई पनि राष्ट्रपति बनाउनु अनुपयुक्त। साथीहरूको यो विश्लेषण बढी परिपक्व छ। मेरो बुझाइ नै अन्तिम सत्य, यस्तो भ्रममा म कहिल्यै रहन्न। त्यसैगरी दीपक गेवाली लेख्छन्, माओवादी भनेकै कांग्रेस, कांग्रेस भनेकै माओवादी भन्ने तपाई नै जस्तो लाग्छ। पश्चिमा र मुगलानी चासो सक्रियता चाहिँ आज कुन कालो चस्मा लगाएर नदेखेको। तपाईहरूको बीपी पद त्यागेको कृपब र गमाम्सीहरूलाई पार्टीबाट गलहत्याएकाले हामी जस्ता भूपू नेका भोटर स्वतन्त्र भोटर हुन पुगेका चेतना भया। यता पंकज दास ट्वीट गर्छन्, प्रथम केपी ओली राष्ट्रिय च्याम्पियन कप आजबाट सुरु हुँदै पहिलो खेलमै बालुवाचार टिमले बालको टिमलाई धोका दिँदै बालकुमारीको समर्थनले बुढानील कण्ठ हाल धुम्बाराई टिमलाई जिताउने सम्भावना देखियो। यस्तै निर्मल प्रसाई लेख्छन्, राष्ट्रपति पद हातबाट टिप्लेपछि जनयुद्ध दिवसमा सार्वजनिक विदा दिएको अहिले आएर दुःख र पछुतो लाग्यो एमालेलाई। जनयुद्ध देश र जनताको थिएन, त्यति बेला किन भन्न सकेन ढोंगी। रञ्जित तामाङ लेख्छन्, राष्ट्रपतिको दौडधुप देख्दा लाग्छ यो 5 वर्ष शीर्ष नेताहरूको अन्तिम कार्यकाल बन्ने गरी राष्ट्रपति, प्रधानमन्त्री देउवा, ओली, प्रचण्ड आलो पालो गरेर बिदा लिँदा राम्रो होला। वरिष्ठ पत्रकार कनकमणि दीक्षित लेख्छन्, नयाँ दिल्लीको चलखेल भइरहेको नै देखिन्छ। आफ्नो लागि कम्फर्टेबल राष्ट्रपति बनाउन दबाब दिएको प्रष्ट भएको छ। यस्तो अवस्थामा हाम्रो स्वतन्त्र धुवादार मिडियाले खबर बनाउला नबनाउला, नागरिक अगुवाले केही भन्लान् नभन्लान्। पूर्व राजदूत निलाम्बर आचार्य लेख्छन्, कानूनका शब्द र कानूनको भावना त हेर्नै पर्छ, कानून उभिएको दर्शन पनि निहाल्नु पर्छ। पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश राष्ट्रपति पदको उम्मेद्वार बन्ने चर्चा गम्भीरतापूर्वक आयो होला भन्ने लाग्दैन। त्यो अनुचित छ। हाम्रो प्रजातन्त्रको दर्शन विपरीत छ, तर चर्चा हुनु नै पनि ठीक होइन। विपिन अधिकारी लेख्छन्, राष्ट्रपति र प्रधानमन्त्रीलाई भिन्दा भिन्दै टिमको रूपमा बुझिएको छ। त्यही बुझाइका कारण अहिले राष्ट्रपति पदका लागि तछाड मछाड भइरहेछ। त्यो प्रतिस्पर्धाका पछाडि राष्ट्रपति पदको दुरुपयोग गर्ने उद्देश्य देखिन्छ। बुद्धि कार्की लेख्छन्, कुनै कार्यकारी स्वविवेकीय अधिकार नदिन संविधानमा कार्यपालिका बाहिर भिन्दै भागमा थन्क्याइएका विशुद्ध आलङ्कारिक राष्ट्रपतिलाई संकीर्ण स्वार्थ पूर्तिका लागि दलले गणतन्त्रको 1.5 दशकमै राज संस्था जस्तै बनाए। आज राष्ट्रपतिको चुनावका लागि सत्ता गठबन्धन बन्ने र भत्किने सम्मको स्थिति बन्यो। यादव देवकोटा लेख्छन्, ओलीले गोजीमान छोडेर माधव नेपाल या अरूलाई राष्ट्रपति बनाउने प्रस्ताव गर्दा पनि पुष्पकमल दाहालले नमानेको हो र कांग्रेससँग गठजोड गर्न खोजेको हो भने यो दाहालको चरम बेइमानी, धोखाधडी, अस्थिरता, निकृष्टता र पतनको चरम अवस्था हो। दाहालले आजसम्म नेपाली समाज अस्थिर बनाउने बाहेक केही गरेनन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री पदमा नियुक्त भएको 60 दिन पूरा भएको छ। उनले पुस 10 गते शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ लिएका थिए। यसबीचमा उनको कार्यकाल खासै उपलब्धिमूलक नभएको भन्दै आलोचना हुँदै आएको छ। मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। राष्ट्रपति चयनको खेलमा सत्ता साझेदार दलहरूलाई चिडाइरहेका छन्।
सरकारी सेवा प्रवाहमा खासै सुधार आउन सकेको छैन, आर्थिक सूचक सुधारिएका छैनन्। यी समस्याहरूमा किन सुधार नआएको होला? यिनै विषयमा केन्द्रित भएर सहकर्मी ऋषि खतिवडाले प्रधानमन्त्रीका प्रेस विज्ञ मनोहरी तिमिल सिन्हासँग कुराकानी गरेका छन्। प्रेस विज्ञ तिमिल सिन्हासँग गरेको कुराकानी अबको क्रममा। प्रधानमन्त्री निर्वाचित भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाल सरकारका सचिवहरूलाई निर्देशन दिनुभएको थियो। त्यो निर्देशनको क्रममा उहाँले अस्पताल, सरकारी कार्यालय, मालपोत, राजधानी विभाग जस्ता जनताको अत्याधिक चासो र चाप हुने कार्यालयहरूमा किन लामा लामा लाइनहरू छन्, सेवा प्रवाहमा किन गति आउन सकेको छैन, यी कुराहरूलाई चाहिँ तपाईँहरूले कसरी सम्बोधन गर्नुहुन्छ, त्यसको ठोस कार्ययोजना मलाई दिनुहोस् 1 महिनाभित्र भन्नुभएको थियो। नम्बर 1। नम्बर 2, पुस 25 गते सरकारमा सहभागी सत्ता साझेदार दलहरूको तर्फबाट सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम भनेर एउटा दस्तावेज बाहिर आयो। त्यो दस्तावेजमा यो नयाँ सरकारलाई हामीले कसरी लैजान्छौँ भन्ने सङ्कल्प थियो। त्यसै गरी पुस 26 गते प्रधानमन्त्रीज्यूले संसदबाट विश्वासको मत लिने क्रममा उहाँले केही महत्त्वपूर्ण विषयहरू उठाउँदै ती विषयहरूलाई नयाँ सरकारले सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्यस लगत्तै नेपाल सरकारका मुख्य सचिवको नेतृत्वमा एउटा कार्यदल बनाएर प्रधानमन्त्रीले सम्बोधन गर्नुभएका विषयहरूलाई कार्ययोजनामा रूपान्तरण गर्न भनिएको थियो र त्यो कार्यदलले सरकारलाई कार्ययोजना दिएको छ र त्यो कार्ययोजनामाथि पनि छलफल भएर यी सबै कुराहरूलाई निर्णय प्रक्रियामा लगिएको छ। यसबीचमा तपाईँले वैदेशिक रोजगार व्यवस्थापनको कुराबाट हेर्नुहोस् वा राजधानीमा देखिएको समस्या सम्बोधनको दृष्टिले हेर्नुहोस्, चाहे ठुला आयोजनाहरूको अनुगमन निर्देशनको दृष्टिकोणबाट हेर्नुहोस्, चाहे अर्थतन्त्रका सूचकहरूमा देखिएको प्रारम्भिक सकारात्मक सन्देश हेर्दा यिनै कायमहरू अहिले पाइपलाइनमा छन्। त्यसकारण त्योभित्र धेरै कुराहरू छन्। जस्तो सरकारले एकीकृत कार्ययोजना बनाएको छ, त्यो कार्ययोजनाभित्र नीतिगत रूपमा के गर्ने, संरचनागत रूपमा के गर्ने लगायतका विषयहरू त्यहाँभित्र समावेश छन् र ती कुराहरू कार्यान्वयनमा गइसकेका छन्। तपाईँ व्यक्तिगत रूपमा चाहिँ यो संस्थाभित्र जुन प्रधानमन्त्री कार्यालय निवासमा अथवा प्रधानमन्त्रीको स्वकीयका रूपमा काम गरिरहनु भएको छ, प्रेस विज्ञका रूपमा काम गरिरहनु भएको छ, निकै महत्त्वपूर्ण जिम्मेवारीका साथ रहनु भएको छ। रहँदै गर्दा तपाईँलाई धेरै कुरा थाहा हुन्छ, धेरै विषय थाहा हुन्छ भनेर मूलभूत रूपमा हामीले तपाईँलाई यो विषयमा जोडी पनि रहेका छौँ। सुरुका दिनमा प्रधानमन्त्रीले निर्देशन दिने क्रममा सरकारी निकायमा रहेका निजामती प्रशासनलाई धेरै निर्देशन दिनुभयो, तर निर्देशन जुन दिएको छ त्यो निर्देशन चाहिँ कार्यान्वयन भएन, पालना भएन भनेर पनि आलोचना भइरहेको छ। ती लाइन बस्ने ठाउँमा अझै पनि लाइन हटेको छैन। कतिपय धेरैजसो जनताको मूलभूत रूपमा जीवनमा अलिकति सहज हुने खाले वातावरण चाहिँ अझै पनि बनेन ती लाइन बस्ने ठाउँमा भन्ने कुरा आइरहेको छ। के साँच्चीकै कर्मचारीहरूले अझै पनि अटेरी गरेका हुन्? कहीँ आवश्यक जनशक्ति चाहिन्छ, कहीँ चाहिँ त्यसको निम्ति आवश्यक पूर्वाधारहरू चाहिन्छ। जस्तो राजधानीकै कुरा गर्दा पहिला राजधानीमा जति ठुलो लामो लाइन थियो त्यो लाइन अहिले छैन, तर लाइन पुरै हटिसक्यो भन्ने होइन। त्यसको निम्ति अहिलेकै जनशक्ति, अहिलेकै साधन स्रोतले पुग्दैन। त्यसकारण त्यसमा साधन स्रोत थपेर कतिपय अत्यावश्यक सेवा प्रवाह गर्ने कार्यालयहरूमा 2 शिफ्ट 3 शिफ्टमा पनि काम गर्न सकिन्छ भन्ने तहबाट गृहकार्य भएको छ। त्यसको नतिजा छिटै देखिन्छ। अर्को कुरा, प्रधानमन्त्रीज्यूले निर्देशन भन्ने कुरा जुन छ, हामीले दिएको सबै प्रधानमन्त्रीज्यूले दिएको निर्देशनको अनुगमन गर्ने संयन्त्र छ प्रधानमन्त्री कार्यालयमा। हाम्रो सचिवालयले पनि त्यसको नियमित अनुगमन गरेको छ। त्यसकारण प्रधानमन्त्रीले निर्देशन दिनुभयो सकियो भन्ने होइन। त्यो प्रधानमन्त्रीको निर्देशन अनुसारको कार्ययोजना बन्छ, कार्ययोजना अनुसार कार्यान्वयनका निम्ति पठाइन्छ र त्यो कार्यान्वयन भए नभएको अनुगमन गर्ने संयन्त्र छ। प्रधानमन्त्रीज्यूले एकदम प्रष्टका साथ नेपाल सरकारका सचिवहरू, मन्त्रीज्यूहरू, त्यसै गरी सबै अधिकारीहरूलाई राखेर के भन्नुभएको छ भने तपाईँहरूको अब मूल्याङ्कन कार्ययोजना कति कार्यान्वयन भयो वा भएन भन्ने आधारमा हुन्छ। हामी अङ्क प्रणालीमै गएर नेपालको कर्मचारी प्रशासनमा पनि दण्ड र पुरस्कारलाई व्यवस्थित गर्छौँ र राम्रो कामहरूलाई प्रोत्साहित गर्छौँ। त्यो ढङ्गले हेर्दाखेरि उहाँले दिएका निर्देशनहरू पालना नभएको कुरा होइन, पालना भइरहेको छ। तर
परिणाम आउन त निश्चित समय लाग्छ। कतिपय नीतिगत कुराहरू निर्देशन दिएको आजको भोलि नै परिणाम आउँदैन। जति कुरा परिणाममा आएको छ ती सकारात्मक छन्। अब राजनीतिक कुरा गरौँ। विशेष गरी यो बिचमा राजनीतिक दलहरू अथवा गठबन्धनका दिनमा पुस 10 गते जुन सहमतिका आधारमा सरकार निर्माण भएको थियो, त्यो सहमति वर्तमान समयमा आजकै 60 दिन पुग्दै गर्दा पुष्पकमल दाहाल तोड्ने मोडमा हुनुहुन्छ। किन यस्तो गर्नुभयो? प्रधानमन्त्रीले, तपाईँलाई थाहा छ, प्रधानमन्त्री स्वयंको स्वभाव, राजनीतिक जीवन तपाईँले निहालेर हेर्नुभयो भने उहाँले जति पनि निर्णय गर्नुहुन्छ, जति पनि सहमति पालना गर्नुहुन्छ, त्यो कुरा अक्षरशः पालना भएको देखिन्छ। यो प्रधानमन्त्रीको तेस्रो कार्यकाल हो। यसअघिका कार्यकालमा उहाँले जहाँ जहाँ लिखित अलिखित सहमति गर्नुभएको थियो ती सबै कुरा इमान्दारीपूर्वक पालना गर्नुभयो। यसो हो भने एमालेलाई राष्ट्रपति दिनुपर्ने होइन? यो एमालेलाई राष्ट्रपति दिने कुरा वा नदिने कुरा कुनै लिखित सहमति भएको कुरा होइन, पहिलो कुरा। दोस्रो कुरा, पुस 10 गते जति बेला प्रधानमन्त्रीज्यूलाई सत्ता साझेदार दलहरूले समर्थन गर्नुभयो र उहाँ प्रधानमन्त्रीमा नियुक्त हुनुभयो, त्यति बेला एक खालको फरक परिस्थिति थियो। त्यति बेला चाहिँ बहुमत सांसदहरूको हस्ताक्षरसहित राष्ट्रपति कहाँ प्रधानमन्त्रीको निम्ति दावा गरिएको थियो। तर पुस 26 गते प्रधानमन्त्रीले संसदमा जुन विश्वासको मत लिने दिन संसदमा रहेका सबै पार्टीहरूले तपाईँलाई समर्थन गर्छौँ, तपाईँलाई विश्वास दिन्छौँ, तपाईँले देशको हितको निम्ति, अर्थतन्त्रको हितको निम्ति, राजनीतिक सहमतिको निम्ति काम गर्न सक्नुहुन्छ, तपाईँको विगतले पनि त्यो कुरा प्रमाणित गर्छ, त्यसकारण हामी पनि तपाईँहरूको साथमा छौँ भनेर पार्टीहरू आइसकेपछि ती पार्टीहरूले प्रधानमन्त्रीलाई विश्वासको मत दिने, प्रधानमन्त्रीले उहाँहरूलाई अविश्वास गर्नु त मिल्दैन। त्यसकारण हाम्रो भनाइ के हो भने पुस 10 गते जे समझदारी थियो, कुनै सहमति भएको होइन। समझदारी के हो भन्दा सत्ता साझेदार दलहरू मिलेर अगाडि बढ्ने, सरकार सञ्चालनको निम्ति अरू प्रक्रियामा पनि मिलेर अगाडि बढ्ने भनेको। पुस 26 मा आइपुग्दाखेरि त्यसमा अरू थप दलहरू आइपुगे, थप शक्तिहरू आइपुगे। आज हाम्रो भनाइ के हो भने हामीले कुनै सहमति तोड्ने अथवा फरक ढङ्गले जाने भन्नुभएको छैन। पुस 26 गते संसदमा जुन विश्वासको मत देखा पर्यो ती शक्तिहरूलाई पनि सँगै लिएर जाउँ। त्यसकारण पुस 10 गते हाम्रो बिचमा भएको समझदारी पुस 26 को परिस्थितिले परिमार्जन गर्नुपर्ने ठाउँमा आयो। त्यसर्थ नयाँ परिस्थिति अनुसार चाहिँ समझदारीका साथ सबै पार्टी सँगै जाने स्थिति बनोस् भन्ने उहाँको चाहना छ। उहाँले बारम्बार राष्ट्रिय सहमतिको अर्थ पनि यही नै रह्यो। त्यसकारण संसदका सबै पार्टीहरूलाई सँगै लिएर जाने प्रयत्नलाई सहमति तोडेको वा तोड्न खोजेको भन्न मिल्दैन। त्यो राष्ट्रिय सहमतिको पटक पटक प्रधानमन्त्रीले शब्द निकालिरहनुहुन्छ, तर त्यो निकै अमूर्त रूपमा भनिरहनुहुन्छ। त्यो राष्ट्रिय सहमति भन्ने व्यक्ति अथवा पात्र अथवा त्यो खाले परिवेश कहाँनेरि गएर भेटिन्छ, किन भेटिएको छैन अहिलेसम्म? अब यो पात्रको कुरा मुख्य कुरा होइन। मूल कुरा हामीले चाहेको संविधानको रक्षाको कुरा, त्यसको कार्यान्वयनको कुरा, लोकतन्त्रको रक्षाको कुरा अहिले पनि चुनौतीपूर्ण नै छ। त्यो पुरै चुनौतीमुक्त भइसक्यो भन्ने होइन। यस्तो परिस्थितिमा हामीले देशभित्र विद्यमान ठुला पार्टीहरूको बिचमा एक खालको सहमति होस् भन्न चाहेको। त्यसको अर्थ राज्यका धेरै जिम्मेवारीहरू छन्, संवैधानिक जिम्मेवारी छन्, सरकारसँग सम्बन्धित ठाउँहरू छन्। ती सबै ठाउँमा ठुला पार्टीहरू सँगसँगै जान सक्ने वातावरण बनोस् भन्ने हाम्रो चाहना हो। व्यक्तिको कुरा पार्टीहरूको बिचमा हामी सँगै जान तयार छौँ भन्ने सैद्धान्तिक सहमति भइसकेपछि व्यक्तिको के भन्ने कुरा प्राथमिक कुरा होइन। हामीले यहाँ चाहिँ कुनै व्यक्तिमा छलफलै भएको छैन। हाम्रो चाहना, प्रधानमन्त्रीज्यूको चाहना के हो भने कङ्ग्रेस र एमाले एक ठाउँमा उभिउन्। हामी त उहाँहरूसँग छँदैछौँ। त्यसकारण कङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायत राष्ट्रिय राजनीतिका मूल शक्तिहरू एक ठाउँमा उभिँदा अथवा 12 मुदे समझदारीमा हस्ताक्षर गरेका दलहरू एक ठाउँमा उभिँदा हामीले यो राजनीतिक क्षेत्रका, अर्थतन्त्रका क्षेत्रका चुनौतीहरूलाई छिचोल्न सक्छौँ। त्यसकारण पहिलो कुरा त त्यहाँ सैद्धान्तिक सहमति हुनु पर्यो। हामी सँगै जान तयार छौँ, हामी जान्छौँ, देशको निम्ति अहिले राष्ट्रिय सहमति आवश्यक हो भन्ने ठाउँमा पुगिसकेपछि व्यक्तिको कुरा हामीले रोज्ने कुरा होइन। जहाँ समझदारी हुन्छ त्यसपछि व्यक्तिको कुरा महत्त्वपूर्ण कुरा होइन। अहिले प्रधानमन्त्रीज्यू कुनै व्यक्ति विशेषलाई राष्ट्रपति बनाउने वा नबनाउने भन्ने पक्षमा हुनुहुन्न। त्यो बाहिर तपाईँहरूको प्रचारमा, मिडियामा आएको कुरा मात्रै हो। आन्तरिक छलफल त्यसरी भएको छैन।
अब सँगै लिएर हिँडेका साथीहरूलाई चाहिँ चिडाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर साथ मात्र दिइरहेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि कता कता असन्तुष्ट व्यक्त गरिरहेको अवस्था छ। आफूसँगै भएका जुन अप्ठ्यारो परेको बेलामा चाहिँ साथ दिने दल एमाले त यो विषयले अलिकति चिडिएको प्रश्न पनि देखिन्छ। बाहिर आउने होइन पुस 10 गतेभन्दा बाहिरको त्योभन्दा बाहिरको व्यक्तिहरू अथवा पार्टीलाई चाहिँ नजिक ल्याउन खोज्दाखेरि भोलिका दिनमा आउने समस्यालाई कसरी लिएको छ अथवा प्रधानमन्त्री कार्यालयले यसलाई कसरी ट्याकल गर्छ अथवा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? पहिलो कुरा त हामीले सत्ताधारी दल कसैलाई चिडाउन खोजेको वा बाहिर गएको कुरा होइन। अब जहाँसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा छ त्यो हाम्रो कारणले उहाँहरू सरकारबाट बाहिरिएको कुरा होइन। किनकि हाम्रो कारणले उहाँहरू सरकारबाट बाहिरिएको भए सरकारलाई दिएको समर्थन फिर्ता लिने स्थिति आउँथ्यो होला। सर्वोच्च अदालतको जुन फैसला आयो त्यो फैसला कार्यान्वयन गर्नुपर्ने परिस्थिति बन्यो। त्यसकारण उहाँ आफैले राजीनामा दिनुभयो प्रधानमन्त्रीलाई। फेरि दिइसकेपछि हाम्रो संविधानको संवैधानिक व्यवस्था जे छ त्योभन्दा बाहिरबाट हामीले अहिले कुनै पनि कुरा गर्ने ठाउँमा छैनौँ। किनकि हामी आफैले लोकतन्त्र र संविधानको रक्षाको निम्ति पटक पटक सङ्घर्ष गरेको, पटक पटक लोकतन्त्र र संविधानप्रति प्रतिबद्धता व्यक्त गरेको, त्यो कुरा हाम्रो जीवन व्यवहारमा पनि अभ्यास भएको परिस्थितिमा हामीले संविधानभन्दा बाहिरबाट अथवा संविधानको परिकल्पनाभन्दा बाहिरबाट, संसदीय मूल्य मान्यताभन्दा बाहिरबाट अरू निर्णय गर्न सक्ने ठाउँमा थिएनौँ। उहाँहरूको अपेक्षा, उहाँहरूको चाहना एक ठाउँमा हुन सक्ला, उहाँहरूका आफ्ना बाध्यता पनि होलान्। तर हामी चाहिँ अहिले कम्तीमा उहाँहरू नयाँ निर्वाचनको प्रक्रियामा जाँदैछ, उपनिर्वाचनमा जाँदैछ मुलुक। अर्कोतिर उहाँहरूमाथि उठेका कैयन प्रश्नहरू अहिले पनि छलफलको प्रक्रियामा छन्, त्यो एउटा टुङ्गोमा पुग्लान्। त्यसपछि हामी सँगै जान तयार छौँ नै भन्नेमा छौँ। त्यसकारण यो हाम्रो कारणले, सरकारको कारणले, प्रधानमन्त्रीको कारणले अथवा प्रधानमन्त्रीले नेतृत्व गरेको दलको कारणले यी परिघटनाहरू भइरहेका छैनन्। यदि त्यो परिघटना भइरहेको हुन्थ्यो भने संसदमा उहाँहरूले सरकारलाई जुन विश्वासको मत दिनुभएको छ त्यसमाथि पुनर्विचार गर्नुहुन्थ्यो होला। त्यो स्थिति त आएको छैन। त्यसकारण यो हाम्रो उहाँहरू र हाम्रो बिचको कुनै विवाद अथवा उहाँहरूलाई कहीँ चाहिँ ठाउँ नदिएको अथवा उहाँहरूका माग र मुद्दालाई सम्बोधन नगरेको भन्दा पनि राजनीतिक र संवैधानिक रूपमा जे परिस्थिति देखा पर्यो त्यसका उपज हुन् भन्ने लाग्छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। तयारी थालेको 3 वर्ष बित्दा पनि ठोस काम अघि नबढेपछि चक्रपथको दोस्रो खण्डको विस्तारका लागि सरकार नै अघि सरेको छ। कोटेश्वरदेखि कलंकीसम्मको सडक विस्तारको जिम्मा पाएको चिनिया कम्पनीले नै कलंकीदेखि नारायण गोपाल चोकसम्म विस्तार गर्ने जिम्मा पाएको छ। तर विभिन्न कारणले चक्रपथ विस्तार अघि बढ्न नसकेपछि सडकसँग सरोकार राख्ने सबै पक्षले आआफ्नो दायित्व पूरा गर्ने प्रतिबद्धता गरेपछि अब सडक विस्तार कार्य अघि बढ्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट। चिनिया पक्षले महाराजगञ्ज क्षेत्रमा पर्ने 19वटा घरको टुङ्गो नलाएसम्म हात नहाल्ने अडान लिएपछि सुरुमा चक्रपथ विस्तार कार्य बिथोलिएको थियो। कलंकीदेखि महाराजगञ्जसम्मको 8.2 किलोमिटरको दोस्रो खण्डको चक्रपथ विस्तार कार्य पछि गएर कोरोना महामारीले पनि थप प्रभावित बन्यो। काठमाडौँमा बढ्दो जाम र कोटेश्वरदेखि कलंकीसम्मको चक्रपथको स्तरीयताको कारण पनि सरकार दोस्रो खण्ड पनि चाँडै पूरा गर्ने हिसाबमा अघि चढेको छ। बिहिबार उप प्रधानमन्त्री समेतको जिम्मेवारी सम्हालिरहेका विभागीय मन्त्री नारायण काजी श्रेष्ठ सहित नेपालका लागि चिनिया राजदूत छन सङ, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सहितको टोलीले सडक खण्डको संयुक्त रूपमा निरीक्षण एवं अवलोकन गरेको छ। निरीक्षणपछि दोस्रो खण्डको चक्रपथ विस्तारको काम अब चाँडै सुरु हुनेमा सरकारी पक्ष विश्वस्त छ। कलंकीदेखि कोटेश्वरसम्मको काम सम्पन्न भइसकेको छ र यो काम अगाडि बढाउन पनि चीन सरकारले सहमति दिइसकेको छ र त्यसअनुसार काम अगाडि बढाउन हामी पहल गरिराखेका छौँ। यता नेपाल विद्युत प्राधिकरणले आफ्नो कारण चक्रपथ विस्तार कार्यमा कुनै पनि ठाउँमा समस्या नरहेको प्रश्न पारेको छ। कलंकीदेखि महाराजगञ्जसम्म करिब 300 बिजुलीका पोलहरू हटाइसकेको, अब 15वटा पोलहरू बाँकी रहेको र त्यो पनि 15 दिनभित्र हटाइने प्राधिकरणले जनाएको छ। अब यो रिङ रोड विस्तारको कलंकी चाबिलसम्मको रिङ रोड विस्तारमा हाम्रो पोल सार्नुपर्ने काम चाहिँ हामीले सकाइसकेका छौँ
1-2 ठाउँ रोडकै लेभल मिलाउनु पर्ने हुनाले 10-15वटा पोल सार्न बाँकी रहेछ। त्यो हामीलाई 10-15 दिन मात्रै लाग्छ। चक्रपथ सडक छेउमा रहेका 19वटा मन्दिरहरूमा गोङ्गबुमा रहेको मन्दिर बाहेक अन्य सबै मन्दिरहरू स्थानान्तरण गर्ने काठमाडौँ चक्रपथ सुधार आयोजनाले जनाएको छ। उता स्वयम्भूको संरचना भने कुनै पनि नचलाइने भएको छ। पहिलो चरणको चक्रपथ विस्तार कार्य 2075 साल पुसमा नै सम्पन्न भएको थियो, तर दोस्रो खण्डको काममा भने अलमल भइरहँदा चक्रपथ विस्तार आयोजनामा पनि 3 वर्षभित्र 4 आयोजना प्रमुख परिवर्तन भइसकेका छन्। सरकारले चिनिया पक्षलाई दोस्रो चरणको विस्तारलाई महाराजगञ्जदेखि अघि बढाएर कलंकीदेखि धोबी खोला गोपीकृष्ण हल नजिकको पुलसम्म गरिदिन आग्रह गरेको छ। यसो भए चक्रपथ विस्तारको दूरी 11.6 किलोमिटर हुनेछ, तर चिनिया पक्षले महाराजगञ्ज पछिको विस्तारलाई तेस्रो खण्डमा राख्न जवाफ दिँदै आएको छ। नेपालमा गाँजा खेती र व्यवसायलाई अझै कानुनी वैधता प्रदान गरिएको छैन। धार्मिक दृष्टिकोणले हेर्ने हो भने गाँजालाई शिवजीको बुटी मान्ने चलन पनि छ। स्वास्थ्यको दृष्टिकोणले पनि मानिसदेखि पशु चौपायाको अपच समस्यामा गाँजाको प्रयोग गर्ने र गराइने गरिन्छ। गाँजालाई वैधता प्रदान गरे नेपाली नागरिकको आर्थिक अवस्थामा पनि सुधार आउने भन्दै यसलाई कानुनी रूपमा मान्यता दिनुपर्ने आवाज निरन्तर उठ्दै आएको छ। एक रिपोर्ट। नेपालमा गाँजा खेतीलाई वैज्ञानिक रूपमा मान्यता दिनुपर्छ भन्दै बिहिबार नीति अनुसन्धान प्रतिष्ठानले यसको सम्भावना र चुनौतीको विषयमा बहस कार्यक्रम आयोजना गरेको छ। उक्त बहस कार्यक्रममा विभिन्न सङ्घ-संस्था, व्यवसायीहरू र सरकारी निकायका प्रतिनिधिहरूको उपस्थिति थियो। वैधानिक रूपमा यसको खेती गर्ने हो भने अहिले बाटोघाटो नभएको तथा विकट स्थानमा एलानी जग्गा, खोला बगर, भिरपाखा जस्ता जग्गामा यसको खेती गरेर उत्पादन बढाउन सकिन्छ। यो 4 देखि 5 महिनामा तयार हुने भएकाले चाँडो उत्पादन लिने वनस्पतिका रूपमा यसलाई लिइन्छ। गाँजा खेती हरेक किसानको लागि उपयुक्त खेती हुनुका साथै विदेशबाट फर्केर आएका व्यक्तिहरूले पनि यसको खेती गरी आफूलाई देशभित्रै स्थापित गर्न सक्ने धारणा राजनीतिक दलहरूका नेताहरू नै राख्दै आएका छन्। जो गरिब किसानहरू छन्, जो खाडीमा चाहिँ 45 डिग्रीमा काम गर्छन्, उनीहरू नेपाल आएर गाउँमा बसेर त्यो खेती गरेर पैसा कमाउन्। अरबमा खाडीमा होइन, नेपालमा बस्नु हाम्रो उद्देश्य यो हो। र त्यहाँबाट उत्पादन हामी फेरि एकदम फाइन प्रोडक्ट बनाउँछौँ भने फाइन प्रोडक्ट बनाउने प्रतिज्ञाहरू हुँदै हुनुहुन्छ। गाउँको किसानले खेती गर्ने हो, उनको उत्पादन र मेटेरियल्सले खेती गर्छ। खेती चाहिँ ल्याएर कोसिबिडी कसले छुट्याउँछ, टिएचसी कसले छुट्याउँछ, रेसा बनाएर कपडा कसले बनाउँछ, त्यो अरूले गर्ने हो, इन्डस्ट्रीले गर्ने हो। त्यसमाले किसानले जम्मै खेती गर्न पाउनु, खेती कलेक्सन गर्ने, सरकारको बोर्डले कलेक्सन गर्ने, सरकारको बोर्डले कलेक्सन गरेको चाहिँ चिजलाई कसलाई के अब यहाँ रत्न सर हुनुहुन्छ थापा सर, उहाँहरू सिबिडीको काम गर्नुहुन्छ। उहाँहरू सिबिडीको काम गरेर अब सिबिडी त्यसको सेपरेसन गर्नुहुन्छ, उहाँहरूले त्यसको काम गर्नु होला। कसैले टिएचसीको काम गर्नु होला, अरू टिएचसी चाहिँ यो नसा लाग्ने चिज हो भन्नु होला। माटो पनि गाड्नुपर्छ नि, माटोको उर्वरा शक्ति बढ्छ, केही फरक परेन होइन। त्यस भएको कारणले यसको धेरै एस्पेक्टहरू छन्। त्यस भएको कारणले यसको नकारात्मक कुरालाई अहिले बिर्सिदिउँ। यसको दिमागमा छ नि हामी गाँजा भन्नु साथ गाँजा खाने, नसा लाग्ने भन्ने बुझ्छौँ नि, यसलाई बिर्सिदिउँ। त यसको अरू एस्पेक्टलाई उजागर गरेर अगाडि बढाउने र भोलि रिक्रिएसनल प्रयोग चाहिँ टुरिज्ममा चाहिँ ओपन गर्न सकिन्छ भन्ने मलाई पनि लागिरहेको छ। टुरिज्ममा मात्रै अन्त होइन। विशेष गरी गाँजामा औषधीय गुण भएकाले अत्यन्तै महँगो वनस्पति भएकोले यसको कारोबार खरबौँमा हुने गरेको र यसको सानो अंश मात्र नेपालले लिन सक्ने हो भने पनि देशलाई ठूलो आर्थिक लाभ हुने विज्ञहरू बताउँछन्। गाँजा खेती भएको ठाउँमा किराल नलाग्ने हुँदा यसको खेती गरेको स्थानमा अन्य खेती पनि गर्न सकिन्छ भने यसको रेसाबाट महँगो कपडा बन्ने गरेको छ। यसबाट बनेको कपडाको प्रयोगले शरीरमा छालाको रोग नलाग्ने समेत चिकित्सकीय पुष्टि भइसकेको छ। यसमा एउटा लट्ठ्याउने बाहेक अन्य अवगुण नभएको र विश्वमा आजसम्म गाँजा खाएर मान्छे मरेको तथ्याङ्क समेत नभएको विज्ञहरू बताउँछन्। गाँजाको सही प्रयोगले शान्त भएर बस्ने विभिन्न रोगहरू जस्तो अल्जाइमर्स, क्यान्सर, पेटका समस्या कम हुने पनि पुष्टि भएको जानकारहरूको भनाइ छ। गाँजा खेतीले सीमान्तकृत जनताको जीवनस्तर उकास्न समेत टेवा पुग्ने हुँदा यसलाई कानुनी मान्यता दिनका लागि सबै सङ्घ संस्था र सरकारी निकायहरू एक हुनुपर्ने सांसदहरूको भनाइ छ। धेरै व्यवसायी साथीहरूले देख्दै गर्दाखेरि उहाँको चासो भनेको चाहिँ इन्डस्ट्रियलाइज गर्न पाइयो भनेदेखि यसबाट रेसा बनाउन पाइयो। सँगसँगै यति धेरै प्रोडक्टहरू छन् यहाँहरूले हामीले उपयोग गर्ने सबै कुराहरू त्यसबाट बनाउन सकिन्छ भन्ने कुरा हामीलाई ज्ञान छ, थाहा पाएका छौँ, बुझेका छौँ। तर यसको लिगल कल्टिभेसन
वैधानिक खेती गर्ने नपाएको हुँदाखेरि त्यो गर्न पाइएन, त्यस कारण ठुल्ठुला इन्भेस्टमेन्टहरू आउन पाएनन् भन्ने कुरा भएको हुँदाखेरि यी पाटाहरूलाई एकदमै विशेष गहन रूपमा अध्ययन गरेर राष्ट्रले जिम्मेवारी बोकेर यसलाई दुई पाटोबाट हेरेर यसको विकास गर्न चाहिँ ढिलो गर्नु चाहिँ हुँदैन। अब मैले पूर्व कानुन मन्त्रीज्यूले पेश गर्नुभएको विधेयक पनि मैले त्यो अध्ययन गरेर नसकेको अवस्था र सँगसँगै प्रतिनिधिले राखेका कुरा र पूर्व मेयर साहबले राखेका कुराहरूलाई पनि ध्यान दिँदै गर्दा म आफै यसमा संलग्न भएको र संसारले यसबाट आर्थिक आय आर्जन गरिराखेको प्रत्यक्ष देखेको भोगेको हुँदै गर्दाखेरि हामीले यसलाई लेगलाइज गर्नुलाई ढिला गर्नु चाहिँ हुँदैन, तर थुप्रै पूर्वाधारहरू तयार पार्नुपर्छ। यसको लागि चाहिँ थुप्रै होमवर्कहरू गर्नुपर्छ र त्यसको लागि चाहिँ म पनि यहाँको साथमा छु। विज्ञ साथीहरू विशेष गरी मेडिकल इन्डस्ट्रीका साथीहरू, अरू इन्डस्ट्रीका साथीहरू र व्यवसाय साथीहरूसँग पनि प्रत्यक्ष सम्पर्कमा रहेर पूर्व कानुन मन्त्रीज्यूसँग र नीति अनुसन्धान प्रतिष्ठानसँग म आगामी दिनमा यससँग सम्बन्धित विषयमा प्रत्यक्ष सरोकार राखेर यसमा अरू विशेष रिसर्च गरेर यसलाई गन्तव्यमा पुर्याउनको लागि के गर्नुपर्छ यी सबै कुराको लागि म यहाँको साथमा छु। मैले पुनः दोहोऱ्याएँ, टिएससी भन्ने कन्टेन्ट्स यो इलिगलै हुनुपर्छ, यसलाई ब्यान नै गर्नुपर्छ, तर सिबिडी र यसका इन्डस्ट्रियल पाटो र अरू मेडिकल पाटोहरूलाई यसको उजागर गरेर यसलाई लिगलाइज गर्नुपर्छ भन्ने पक्षमा हुँदै गर्दाखेरि यसलाई व्यवस्थित गर्नुपर्छ। यसले अर्थतन्त्रलाई कायापलट गर्न सक्छ भन्नेमा दुई मत छैन। गाउँघरमा अहिले पनि किसानले गाईकोटसँगै गाँजा खेती गर्ने गरेको र वस्तुभाउको पेट फुलेमा वा अन्य पेटमा समस्या भएमा वा खान रुचि नभएमा गाँजालाई औषधिका रूपमा प्रयोग गर्ने चलन छ। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौं। आईसीसी क्रिकेट विश्वकप लीग 2 को संयुक्त अरब इमिरेट्स यूएईमा हुने त्रिकोणात्मक श्रृङ्खलाका लागि सन्दीप लामिछाने सहभागी नहुने भएका छन्। बुधबार मात्र सन्दीपले सर्वोच्च अदालतमा यूएई जान पाऊँ भन्दै निवेदन दिएका थिए। यस्तै नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय खेलकुद परिषद राखेपलाई पत्राचार गर्दै सन्दीपलाई यूएई लैजान आवश्यक व्यवस्था मिलाइदिन आग्रह गरेको थियो। तर कानुनी अडचन आउने भन्दै क्यानले पछि हटेपछि सन्दीपलाई नेपाली टोलीमा राखिएको छैन। क्यानले यूएई जाने खेलाडीको सूचीमा सन्दीप लामिछानेको ठाउँमा प्रतीश जीसीलाई राखेको छ। नेपालले लीग 2 अन्तर्गत आगामी फागुन 15 देखि 22 गतेसम्म यूएई र पपुवा न्युगिनीसँग खेल्दैछ। 15 गते पहिलो खेल पपुवा न्युगिनीसँग खेल्ने नेपाली टोली 13 गते नै यूएई प्रस्थान गर्दैछ। नाबालिग बलात्कारको आरोप लागेका सन्दीप लामिछानेको मुद्दा विचाराधीन छ। उच्च अदालत पाटनले उनलाई धरोटीमा छाड्ने आदेश दिँदा विदेश जाँदा अनुमति लिनुपर्ने उल्लेख गरेको थियो। गत मंगलबार नेपालमा सम्पन्न लीग 2 मा सन्दीपले 4 खेलमा 13 विकेट लिएर लीग 2 मा सहभागी मुलुकका खेलाडीहरूमा 50 विकेट लिने तेस्रो खेलाडी बनेका थिए। क्यानले सन्दीपको स्थानमा प्रतीश जीसीलाई टोलीमा समावेश गरेको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौं न्युज इनसाइटमा। नमस्ते। न्युज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी।